हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई भगवती हाइड्रोपावर कम्पनीको आइपिओसँग सम्बन्धित नयाँ भिडियोमा। यो कम्पनीले भदौको 5 गतेदेखि प्रिमियम मूल्यमा आइपिओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गरिरहेको छ भनेपछि पक्कै पनि धेरैजना साथीहरू दुविधामा हुनुहुन्छ होला। यस कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने, कम्पनी कस्तो छ, कम्पनीले के काम गर्छ, अनि कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति बोर्डबाट पायो। तर कम्पनीको अहिलेको वित्तीय अवस्था अनुसार कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्न पाउनुपर्ने खालको छ कि छैन, वित्तीय अवस्था कस्तो देखिएको छ, कम्पनीको अर्निङ पर सेयर, कम्पनीको बुक भ्यालु लगायतका कुराहरू के कस्तो देखिएको छ, त्यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। अनि कम्पनीको आइपिओमा हामीले लगानी यदि गरियो भने सेकेन्डरी मार्केटबाट कतिसम्मको क्यापिटल गेन यस कम्पनीबाट निकाल्न सकिएला, आगामी दिनहरूमा डिभिडेन्ड कस्तो किसिमको वितरण गर्न सक्छ, त्यो सबै विषयको बारेमा, अनि कम्पनीको प्रोजेक्टको बारेमा, कति मेगावाट क्षमताको, प्रति मेगावाट लागत कति रहेको छ, दोस्रो बजारमा कम्पनीको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुन सक्छ, कम्पनीले सर्वसाधारणको लागि आइपिओ किन निष्कासन गर्दैछ, यो सबै विषयको बारेमा चाहिँ हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यस कारणले गर्दा जति पनि साथीहरू आइपिओ भरिरहनु भएको छ अथवा यो कम्पनीको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ अथवा भरिसक्नु भएको छ भने पनि तपाईहरुले आजको यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। भगवती हाइड्रोपावर कम्पनी लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2057 पुस 3 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। पछि 2075 साल वैशाख 6 गते पब्लिक कम्पनीमा परिणत भएर कारोबार गर्दै आइरहेको छ। यसको रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सुविधा नगरमा रहेको छ भने जलविद्युत उत्पादन केन्द्र कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको छ। कम्पनीले कास्की जिल्ला स्थित विजयपुर खोलाको पानी प्रयोग गरी 4.5 मेगावाट जडित क्षमताको विजयपुर 1 साना जलविद्युत आयोजना निर्माण गरिसकेको छ। अनि यस जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने अनुमति 2066 चैत्र 22 गते प्राप्त गरेको थियो भने उक्त अनुमति 2101 चैत्र 12 गतेसम्म कायम रहनेछ। अब हामी कुरा गरौँ आयोजनाको कुल अनुमानित लागत कति रहेको छ भन्ने विषयको बारेमा। आयोजनाको कुल अनुमानित लागत 79 करोड 68 लाख 29 हजार रुपैयाँ रहेको छ। त्यस्तै प्रति मेगावाट अनुमानित लागत 17 करोड 70 लाख 73 हजार रुपैयाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 4.15 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 5.71 वर्ष रहेको छ। अनि यस्तै इन्टरनल रेट अफ रिटर्न हेर्ने हो भने 12.99% रहेको छ। नेट प्रेजेन्ट भ्यालु अर्थात् एनपिभी हामीले 42 करोड 12 लाख 64 हजार रुपैयाँ रहेको बुझ्न सकिन्छ। र अब हामी चर्चा गरौँ कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपणको बारेमा। यो भगवती हाइड्रोपावरको अधिकृत पुँजी 68 करोड रुपैयाँ रहेको छ भने यसको जारी पुँजी 57 करोड 20 लाख 64 हजार रुपैयाँ रहेको छ। यसमध्ये संस्थापक शेयरधनीको हिस्सा यस कम्पनीमा 75% र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको हिस्सा 10% अनि सर्वसाधारण शेयरधनी समूहको हिस्सा जम्मा 15% रहनेछ। र कम्पनीले आर्थिक वर्ष 81-82 सम्म पुँजी बढाउने कुनै पनि योजना बनाएको छैन भनेपछि हामीले यो कम्पनीबाट आइपिओ प्राप्त गरेको 10 किता सेयर 81-82 सम्म पुग्दै गर्दा 10 कितामा नै यथावत रहनेछ। कम्पनीले यदि क्याश डिभिडेन्ड दिएको अवस्थामा चाहिँ हामीले प्राप्त गर्न सकिनेछ। तर 81-82 सम्म न कम्पनीले राइट सेयर निष्कासन गर्ने योजना गराएको छ, न कम्पनीले बोनस सेयर वितरण गर्ने योजना गराएको छ भनेर हामीले बुझ्न सकिन्छ। र चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 8 करोड 14 लाख 79 हजार रुपैयाँ नाफा कमाउने वित्तीय प्रक्षेपणमा उल्लेख
गरेको छ। 8182 मा 8,29,45,000 रुपैयाँ नाफा कमाउने प्रक्षेपण गरेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति शेयर आम्दानी 14 रुपैयाँ 25 पैसा र प्रति शेयर नेटवर्थ 127 रुपैयाँ 32 पैसा कायम हुने भनेर प्रक्षेपण गरेको छ। अनि 8182 सम्ममा प्रति शेयर आम्दानी 14 रुपैयाँ 50 पैसा र त्यसैगरी प्रति शेयर नेटवर्थ 129 रुपैयाँ 32 पैसा हुने भनेर कम्पनीले प्रक्षेपण गरेको हामीले देख्न सकिन्छ। अब हामीले यो कम्पनीको अर्निङ पर शेयरको आधारमा हेर्छौँ भनेदेखि त कम्पनी ठिकै नै मान्नुपर्छ। हाइड्रो पावरमा हामीले यतिको कम्पनी मुस्किलले नै भेट्ने गर्छौँ, किनकि कम्पनीको हामीले 76-77 मा नै हेर्ने हो भने 11.17 रहेको थियो यो विवरण पत्र अथवा आह्वान पत्रमा उल्लेख गरिए अनुसार। अनि त्यसैगरी 77-78 मा 8.44 रहेको अर्निङ पर शेयर 78-79 मा पुग्दै गर्दा 19.23 रहेको थियो भने अपरिष्कृत चैत्र मसान्तसम्मको वित्तीय विवरणमा हामीले हेर्दा 13.97 चाहिँ रहेको देख्न सकिन्छ र 8182 सम्म पुग्दा 14.5 भनेपछि यो किसिमको हामीले अर्निङ पर शेयर चाहिँ धेरै कम मात्रामा हाइड्रो पावर कम्पनीहरूमा देख्न सकिन्छ। र अब यो अनुसार हेर्ने हो भनेदेखि त कम्पनी ठिकठाक नै देखिएको छ फन्डामेन्टल्ली पनि। र अब यस कम्पनीको कार्यकारी र आधारभूत शेयर धनीहरू हामीले हेर्छौँ भने यो भगवती हाइड्रो पावरको आयोजना निर्देशकको रूपमा बसन्त मोहन शर्माले सम्हालेका छन्। उनले एमएससी अध्ययन गरेका छन् भने नेपाल सरकारको विभिन्न निकायमा 20 वर्ष इन्जिनियरिङ सेवाको कार्य गरेको अनुभव रहेको कम्पनीले जानकारी दिएको छ। अनि यस कम्पनीको अध्यक्षमा हरिप्रसाद पाण्डे रहेका छन् भने यस कम्पनीमा उनको 3,90,139 किता शेयर स्वामित्व रहेको छ। अनि यस कम्पनीमा सबैभन्दा धेरै रोशन केसीको शेयर रहेको छ भने उनको 4,55,679 किता शेयर स्वामित्व रहेको छ। त्यसैगरी कम्पनीले धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग कर्जा भुक्तानी र मर्मत सम्भार तथा स्पेयर पार्ट्समा खर्च गर्ने भनेर जानकारी गराएको छ। कम्पनीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड र नबिल बैंक लिमिटेडबाट लोन लिएको भनेर जानकारी गराएको छ। अनि कर्जा भुक्तानीको लागि कम्पनीले 6,88,02,320 रुपैयाँ खर्च गर्नेछ भने मर्मत सम्भार र स्पेयर पार्ट्समा कम्पनीले 7,42,13,880 रुपैयाँ खर्च गर्नेछ। र कम्पनीको रेटिङ हेरिन्छ भने आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले यो कम्पनीलाई केयर एनपी BBB- रेटिङ प्रदान गरेको छ। अनि यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। अब हामी चर्चा गरौँ कम्पनीको आइपिओ डिटेल्सको बारेमा। कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ अनि हामीले आवेदन दिने कि नदिने र सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस रेन्ज लगायतका विषयको बारेमा चर्चा गरौँ। यो भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारणलाई 100 रुपैयाँ अङ्कित दरमा 16 रुपैयाँ प्रिमियम थप गरेर प्रति किता 116 रुपैयाँमा आइपिओ निष्कासन गरेको छ। कम्पनीले जारी पुँजी 57,20,00,000को 15% अर्थात् 8,58,097 किता सर्वसाधारणलाई निष्कासन गर्न लागेको छ। अनि जसमा 5% अर्थात् 42,905 किता सामूहिक लगानीको स्वरूपलाई सुरक्षित गरी 2% अर्थात् 17,162 किता आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरी बाँकी रहेको कुल 7,12,220 किता शेयर यसले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको हो। र यसअघि कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ बाँडफाँड पनि गरिसकेको छ। र हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ भने यस कम्पनीको आइपिओमा भदौको 5 गतेदेखि भदौको 8 गतेसम्म आवेदन दिन सकिनेछ। र कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। भनेपछि कम्पनीको अब हामीले एउटा कुरा बुझ्नु पर्यो के भने थोरै किता कम्पनीको चाहिँ आइपिओ रहेको छ। जम्मा 7,12,220 किता मात्रै रहेको छ। 70,000 भन्दा केही बढी लगानीकर्ताहरूलाई 10 किताको दरले यस कम्पनीको शेयर हात पर्नेछ। अनि कम्पनीको प्रिमियम पनि हामीले हेर्छौँ भने तुलनात्मक रूपमा प्रिमियम पनि एकदमै कम रहेको छ।
जम्मा 16 रुपैयाँ मात्रै प्रिमियम थप भनेको छ भने हामीले 160 रुपैयाँ चाहिँ एक्स्ट्रा तिर्नुपर्ने हुन्छ। र जसअनुसार अब हामीले यो कम्पनीको आइपिओमा आवेदन दिने कि नदिने, आवेदन दिउँ कि नदिउँ भनेर बसेका साथीहरूलाई चाहिँ मेरो आफ्नो सजेस्ट चाहिँ के रहेको छ भने तपाईँले आवेदन चाहिँ यो कम्पनीको आइपिओमा दिन सक्नुहुन्छ, किनकि हाइड्रो पावर कम्पनीमा यत्तिको वित्तीय विवरण हामीले कमैको देख्न सकिन्छ। एउटा कुरा वित्तीय विवरण पनि कम्पनीको ठिकै नै छ, किनकि कम्पनीले 2063-67 देखि नै विद्युत उत्पादन गरिरहेको देख्न सकिन्छ। 76-77 देखि हामीले 3 आर्थिक वर्षको डाटा हेर्ने हो भने पनि कम्पनी प्रफिटमा नै रहेको देख्न सकिन्छ। अनि अर्को भनेको थोरै किता भएको हुनाले सेकेन्डरी मार्केटमा कारोबार हुँदै गर्दा सप्लाई एकदमै कम आउने गर्दछ। हामीले वित्तीय अवस्था नै नाजुक भएका कम्पनीहरूलाई पनि हामीले अहिलेकै अवस्थामा यसरी हाइड्रो पावर कम्पनीहरूमा नियमित रूपमा गिरावट भइरहँदा पनि 300-400 को रेन्जमा देखिरहेका छौँ भनेपछि यो कम्पनीको प्राइस पनि त्यो रेन्जसम्म चाहिँ पुग्नुपर्छ। यदि पुगेन भनेदेखि चाहिँ हामीले लगभग 300 को रेन्जमा त सेकेन्डरी मार्केटमै पाए पनि उठाउँदा चाहिँ हुन सक्ने देखिन्छ, किनकि कम्पनीको वित्तीय अवस्था जुन तरिकाले अहिले देखिएको छ नि यो आगामी क्वार्टरमा पनि यही प्रकृतिको देखियो भने 300 भन्दा माथि नै हामीले यस कम्पनीको सेयर मूल्य चाहिँ सेकेन्डरी मार्केटमा देख्न सक्छौँ। हुन त त्यति बेला मार्केटको ट्रेन्ड कस्तो रहन्छ, मार्केट कुन एरियामा रहन्छ भन्ने कुराले पनि फरक पार्नेछ। तर यदि मार्केट बढ्दो ट्रेन्डमा भयो भनेदेखि त हामीले 300 तल सेकेन्डरी मार्केटमा पनि यो कम्पनीको सेयरलाई चाहिँ प्राप्त गर्न सक्ने अवस्था चाहिँ जहाँसम्म नआउन पनि सक्छ, किनकि कम्पनीले प्रिमियममा आइपिओ निष्कासन गर्दैछ अनि कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक छ, त्यस्तो धेरै ठुलो सप्लाई पनि छैन भनेपछि त्यो एउटा प्लस पोइन्ट चाहिँ रहन्छ। त्यसकारणले गर्दा आवेदन चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ। अब कुरा रह्यो कम्पनीले चाहिँ पुँजी वृद्धि नगर्ने भनिसकेपछि हामीले बोनस सेयर चाहिँ 81-82 सम्म आश नगर्दा पनि भयो। कम्पनीबाट राइट सेयर पनि निष्कासन गर्ने छैन र कुरा आउँछ क्याश डिभिडेन्डको। यदि क्याश डिभिडेन्ड कम्पनीले दिन चाह्यो भनेदेखि चाहिँ दिन सक्ने अवस्थामा चाहिँ कम्पनी पक्कै पनि रहेको छ। र अर्को कुरा भनेको चाहिँ अब नेप्सेले पहिलो कारोबारको लागि यो कम्पनीलाई कतिदेखि कतिसम्मको ओपनिङ रेन्ज दिन्छ त भन्ने कुरा आउँछ र यो कम्पनीले पहिलो कारोबारको लागि नेप्सेबाट 120 रुपैयाँ 4 पैसादेखि 351 रुपैयाँ 23 सम्मको चाहिँ ओपनिङ रेन्ज पाउन सक्ने देखिएको छ र नेटवर्थको अधिकतम 3 गुणासम्म चाहिँ रेन्ज तोक्ने गरेको छ नेप्सेले, जसअनुसार चाहिँ यो रेन्ज चाहिँ यो कम्पनीले पाउन सक्नेछ। अब यो सबै कुराहरू हेर्दा कम्पनी तपाईँहरूलाई कस्तो लाग्यो हैन? प्रिमियम हो, जम्मा 16 रुपैयाँ प्रिमियम हो, आवेदन दिन्छु भन्ने लाग्यो कि अथवा होइन मलाई चाहिँ मन परिरहेको छैन, मैले 16 रुपैयाँ पनि एक्स्ट्रा तिर्न चाहन्न, हाइड्रो पावर कम्पनीहरूको मूल्य घटिरहेको छ भन्ने लाग्यो? तपाईँहरूको आफ्नो विचार चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला र म आफू चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आवेदन चाहिँ दिन्छु है त। र यदि आजको यो भिडियो तपाईँहरूलाई मन परेको छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला।